र हाम्रो सन्दीप लामिछाने त्यहाँ तिमी कहाँ जागिर माग्न वैदेशिक रोजगारीमा आउनका लागि भिजा मागिरहेका थिएनन्, तिमीसँग लड्नका लागि भिजा मागिरहेका थिए, तिमीलाई हराउनका लागि म आउँछु भनेर चुनौती दिइरहेका थिए। तिमीले त्यो चुनौती स्वीकार गर्न सकेनौ। तिम्रो देशको डोनाल्ड ट्रम्पलाई 33 वटा आरोप लागेकोमा 23 वटा आरोप त प्रमाणित भए, तर अमेरिकाको राष्ट्रपतिमा चुनाव लड्न पाउनुहुन्छ भनेर तिम्रै देशका ठूला ठूला एटर्नी जनरल बनिसकेकाहरूले तर्क गरिरहेका छन् त CNN मा। अमेरिकै पुगेर पनि अमेरिकालाई हराएर आउन सक्छ, तर हाम्रो राष्ट्रपति प्रधानमन्त्री अमेरिकी सामान्य कर्मचारीको पनि दर्शन भेटसम्म पाउँदैन। तर हाम्रा खेलाडीले जितेर आउँछन् अमेरिका, पराजित बनाएको मैले अघि बताइहालेँ अघिल्लो गेममा। यस्तो शक्तिशाली अनअराइभल भिजा बन्द गर्नुपर्छ र त्यो सबैभन्दा पहिला अमेरिकालाई बन्द गरेर सुरु गर्नुपर्छ। अधिकांश देशको नेपालमा डाइरेक्ट फ्लाइट छैन, उनीहरू पहिला इन्डिया वा अरू देश आउँछन्, त्यहाँ आएर गोजी रित्तो बनाउँछन्, सबै खर्च गरिसक्छन्, अनि नेपाल आउँछन् र नेपालमा आएर सडक पेटीमा पाउरोटी र चिया खाएर बसिरहेका हुन्छन्। त्यस्ता पर्यटक हामीलाई किन चाहिन्छ? हाम्रो सन्दीप लामिछानेज्यूलाई अमेरिकाले नदिएको होइन, तपाईँहरू भ्रममा नपर्नु भए हुन्छ, उसले भिजा नदिएको होइन, ऊ डराएको। अमेरिका जानका लागि प्रोसेस गर्नेहरू, तर हामीले जाने बारेमा सोच्न मात्र यति खर्च हुन्छ। हाम्रो सरकारलाई चाहिँ अमेरिकाबाट कसको नाति, कसको छोरा, कसको नातिनी, कसको छोरी हो नेपाल आउँदैछ थाहा हुँदैन। हाम्रो देशलाई खेलाडीहरू नेपाली मात्रै हो। विश्वकपमा अन्तिम 2 मिनेट जतिको समय बाँकी रहँदा जिनेदिन जिदानले टाउकोले हानेर मार्को माटेराजीलाई ग्राउन्डमै ढालिदिएको यहाँ थाहा छ। 5 सेकेन्ड उहाँले रोकिनु भएको भए उहाँको हातमा, उहाँको शिरमा, उहाँको देशको नाममा त्यो पदक हुने थियो, त्यो सिल्ड हुने थियो। जब आमाको नाम लिएर मार्को माटेराजीले जिनेदिन जिदानलाई गाली गरे नि, सहन सकेन। 5 सेकेन्ड रोकिएको भए सिल्ड उनकै हातमा हुन्थ्यो। तर आमालाई गाली गरेको कुरा, त्यो सिल्ड जित्नु भन्दा पनि त्यसको प्रतिरोध गर्न मैले सही ठाने। उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएपछि हामी बेला बेला समाचारहरू सुन्ने गर्छौँ। साइबेरिया क्षेत्रका चराहरू, टुन्ड्रा क्षेत्रका चराहरू हाम्रो कोशी टप्पु वन्यजन्तुमा आरक्षणमा आइपुगे भनेर। रसादेखिका चराहरू महादेशै अर्को पार गरेर हाम्रो देश आउनलाई भिजा चाहिँदैन। नदीका माछाहरूलाई विभिन्न देशहरू पार गर्दै अर्को महादेश पुग्न पनि भिजा चाहिँदैन। यी चराहरूलाई भिजा चाहिँदैन, माछाहरूलाई भिजा चाहिँदैन, भिजा हामी मान्छेहरूलाई चाहिन्छ। मान्छेले सभ्यताको चरणमा बनाएका असमान, विषम, जति शक्तिका आधारमा, सम्पत्तिका आधारमा तयार गरेका यी कायदा कानुनहरू छन्। यो कायदा कानुनको एउटा असमानताको संकेतक भिजा प्रणाली हो विश्वमा। हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरू वसुधैव कुटुम्बकम भन्छौँ। संसार सम्पूर्ण एउटा परिवार हो भन्ठान्छौँ। हामी विश्वलाई परिवार मान्छौँ। पूर्वीय दर्शनमा विश्वास गर्नेहरू, पाश्चात्य दर्शनमा विश्वास गर्नेहरू विश्वलाई परिवार होइन बजार ठान्छन्। यही दृष्टिकोणमा भिन्नता छ। आध्यात्मिक चिन्तन, कूटनीतिका सन्दर्भमा, राजनीतिका सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा हामीले अहिले संसारमा कस्ता कस्ता देशहरूलाई पहिल्यै नेपालमा भिजा लिएर आउन पर्ने बनाएका छौं, अनि कस्ता कस्ता देशहरूलाई नेपाल आइसकेर एयरपोर्टमा ठप्पा लगाएपछि भिजा लागेको मानिने बनाएका छौं। अहिले हामीले नाम सुन्ने हो भने यहाँलाई अचम्म लाग्छ कि नेपालले भिजा लिएर आउनु पर्ने देशहरू ककललाई तोकेको छ भने नाइजेरिया, घाना, जिम्बाब्वे, यसैगरी स्वाजिल्यान्ड यहाँलाई थाहा होला, जहाँको राजाले हरेक वर्ष
स्कुलमा पढ्ने कलेजमा पढ्ने केटीहरूलाई नाङ्गै नचाएर त्यो मध्ये जुन मनपर्छ त्यसैलाई रानी बनाउँछ हरेक वर्ष। यी यस्ता देशका नागरिकहरूलाई, इथियोपियाका, इराकका, प्यालेस्टाइनको, अफगानिस्तानका नागरिकहरूले नेपाल आउनुभन्दा पहिला भिजा लिनुपर्ने व्यवस्था हाम्रो सरकारले गरेको छ। अब तपाईँले यो बाहेक अरू हेर्नुभयो भने सिङ्गापुर, बङ्गलादेश, फिलिपिन्स यी देशहरूले चाहिँ नेपालीलाई पहिला भिजा नलिकन त्यहाँ जान पाउने सुविधा दिएका छन्। जुन देशले अर्को देशका नागरिकहरूलाई पहिला नै भिजा नलिकन त्यहाँ प्रवेश गरिसक्ने, प्रवेश गरेर त्यहाँको एयरपोर्टमा, त्यहाँको इमिग्रेसनमा पुगेर अनि भिजाको ठप्पा लगाउने व्यवस्था, त्यो सुविधा दिएका हुन्छन्, त्यसलाई अनअराइभल भिजा भनिन्छ। अनअराइभल भिजा हामीले कस्ता कस्तालाई दिएका छौँ मैले अघि बताइहालेँ। र हामीलाई चाहिँ कस्ता कस्ता देशले अनअराइभल भिजा दिएका छन्। अब हेर्नुहोस्, अमेरिका जानका लागि सोच्यो मात्रै भने कम्तीमा 1 लाख खर्च हुन्छ। सोचेको मात्रै भनेको तपाईँले प्रोसेस पुरा गर्दा गर्दै तपाईँको 1 लाख खर्च हुन्छ। अहिले दैनिक 33 करोड रुपैयाँ अमेरिका गइरहेको छ पैसा। अमेरिका जानका लागि प्रोसेस गर्नेहरूका कारण यति रकम गइरहेको छ। You'll be surprised। तर हामीले जाने बारेमा सोच्न मात्र यति खर्च हुन्छ। हाम्रो सरकारलाई चाहिँ अमेरिकाबाट कसको नाति, कसको छोरा, कसको नातिनी, कसको छोरी हो नेपाल आउँदैछ थाहा हुँदैन। हाम्रो देशलाई, हाम्रो प्रशासनलाई, हाम्रो एयरपोर्टलाई थाहा हुँदैन। त्यो जुनसुकै बेला पनि थपक्कै आउन सक्छ, यहाँ ल्यान्ड गर्न सक्छ। यहाँ ल्यान्ड गरेर अनि उसले ठप्पा लगाइ पाउँछ र हामी उसलाई अनुमति दिन बाध्य छौँ। एमसीसी आउँदा सेना आउँछ। सेना त बन्दुकको एसएलआर मात्रै होइन, क्यामेराको एसएलआर बोकेर पनि आउँछ। एसएलआर बन्दुकमा मात्रै हुँदैन। यहाँ हामीलाई अहिले खिचिरोमा भएको तपाईँ पत्रकार साथीहरूको क्यामेरा पनि एसएलआर छ होइन। अहिलेको एसएलआर फरक छ। अहिलेका सशस्त्र योद्धाहरू फरक छन्। त्यो जुनसुकै बेला पनि आउन सक्छ। अनअराइभल भिजा जो पूर्व अनुमति नलिकन, प्रवेशाज्ञा प्राप्त नगरिकन त्यो देशमा सोझै जान पाउने सुविधा, संयुक्त राष्ट्र संघको समान हैसियत भएका हामी समान राष्ट्रहरू हौँ। अघि सार्वभौमसत्ता सम्पन्न मुलुक हाम्रो शहीदहरूले आर्जेको भन्दै हुनुहुन्थ्यो। हाम्रो युवा दार्शनिक हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ। योभन्दा अगाडि अमेरिकी दूतावासमै गएर अङ्ग्रेजीमा एमसीसी बुझाएर तिम्रो यस कारणले खराब छ भनेर फर्केर आउने हाम्रो कृष्ण प्रसादजी यही हुनुहुन्छ। कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। उहाँले पनि बताउनु भएको थियो कसलाई भिजा दिए, विश्वका कस्ता कस्ता मान्छेहरू। यसरी भिजा प्राप्त नगर्नेमा हाम्रो तत्कालीन राजा त्रिभुवन पनि हुनुहुन्थ्यो। राजा त्रिभुवनलाई पनि भिजा दिएको थिएन अमेरिकाद्वारा कुनै समय। यो मैले भनिरहेको के हो भने भिजा अहिले त्यहाँ हाम्रो सन्दीप लामिछानेज्यूलाई अमेरिकाले नदिएको होइन। तपाईँहरू भ्रममा नपर्नु भयो हुन्छ। उसले भिजा नदिएको होइन, ऊ डराएको, खप्न नसकेको। किनकि यस पूर्व सन्दीप लामिछानेज्यूको नियमित 6 विकेटले 33 रनमा सायद अमेरिकालाई पराजित गरिदिनु भएको आक्रोश अमेरिकाले सन्दीप लामिछानेलाई त्यहाँ खेल खेल्नका लागि भिजा नदिएर आफ्नो पराजित मानसिकता प्रदर्शन गरे। उसले नदिएको होइन, ऊ डराएको। र हाम्रो सन्दीप लामिछाने त्यहाँ तिमी कहाँ जागिर माग्न, वैदेशिक रोजगारीमा आउनका लागि भिजा मागिरहेका थिएनन्, तिमीसँग लड्नका लागि भिजा मागिरहेका थिए, तिमीलाई हराउनका लागि म आउँछु भनेर चुनौती दिइरहेका थिए। तिमीले त्यो चुनौती स्वीकार गर्न सकेनौ। हाम्रो नेपाली खेलाडी सामु तिमी कल्पनामा मात्रै पनि टिक्न सकेनौ। अहिले अमेरिकाले वैश्विक खेलकुद नियमको विरुद्धमा खेल सुरु हुनु पूर्व नै धाँधली गरेको छ। उसले खेल सुरु हुनु पूर्व नै फाउल सुरु गरेको छ। र यो वैश्विक खेल इतिहासका दृष्टिले एउटा दाग अमेरिकाको नाममा लागेको छ विश्व खेलकुद इतिहासमा। हामी सन्दीप लामिछानेज्यूको सवालमा अदालतमा चलिरहेको मुद्दा जो थियो सो सकिसक्यो। तिम्रो देशको डोनाल्ड ट्रम्पलाई 33 वटा आरोप लागेकोमा 23 वटा आरोप त प्रमाणित भए। तर अमेरिकाको राष्ट्रपतिमा चुनाव लड्न पाउनुहुन्छ भनेर तिम्रै देशका ठुला ठुला एटर्नी जनरल बनिसकेकाहरूले तर्क गरिरहेका छन् त CNN मा।
हिजो पनि हेरिरहेको थिएँ रिपोर्ट। उनलाई पनि लागेको छ त महिला विरुद्ध दुर्व्यवहार गरेको आरोप। मुखर रूपमा खुलेर विरोध गरेकै थिइन् त त्यहाँ पनि एकजना चेली। उनलाई आरोप यति बेला लाग्दैछ राष्ट्रपतिको उम्मेदवार बन्न खोज्दैछन्। यहाँ आरोपमा सफाई प्राप्त भइसकेको छ। यद्यपि त्यो फैसलालाई चुनौती दिने ठाउँ सम्मानित सर्वोच्च अदालतसम्म पुगेर छ नै, तर त्यसमा चुनौती नदिन पनि सकिन्छ। अहिले यति नै बेला इन्स्ट्यान्टली सन्दीप लामिछाने इज नट अ क्रिमिनल। डराउँछन् उनीहरू। म्याराडोनाले त्यत्तिकै भनेका थिएन यो पटक बेलायतले हामीलाई जित्न सक्दैन। खेलकुद मैदानमा उनले बीबीसीका पत्रकारहरूलाई प्रतिक्रिया दिएका थिए। यहाँहरूलाई पक्कै थाहा छ पत्रकार साथीहरू, स्पोर्ट्स जर्नलिस्टहरू पनि यहाँ हुनुहुन्छ। बेलायतले हामीलाई जित्न सक्दैन किनकि अहिले खेलकुदको मैदानमा गोर्खालीहरू तिमी बेलायतीहरूको पक्षमा खेल्दै हुने छैनन्। तिमीले फकल्यान्डको युद्धमा मात्रै हामीलाई गोर्खालीहरूको सहयोगमा जितेका थियौ। नेपाली खेलाडीको यसरी प्रशंसा गरेका थिए म्याराडोना। खेलाडीहरू जो देशको अनुहारमा राजनीतिक कर्मीहरूले पोतिरहेको कालो पखाल्दै पखाल्दै हिँडिरहेका छन्। राजनीतिक कर्मीहरू हुन् जो वैश्विक मञ्चमा देशको अनुहारमाथि कालो पोत्दै हिँडिरहेका छन् र उनीहरूले पोतेको कालोलाई पखाल्दै पखाल्दै हाम्रा खेलाडीहरू हिँडिरहेका छन्। खेलाडी अमेरिकै पुगेर पनि अमेरिकालाई हराएर आउन सक्छ, तर हाम्रो राष्ट्रपति प्रधानमन्त्री अमेरिकी सामान्य कर्मचारीको पनि दर्शन भेट सम्भव पाउँदैन। तर हाम्रा खेलाडीले जितेर आउँछन् अमेरिका। पराजित बनाएको मैले अघि बताइहालेँ अघिल्लो गेममा। यस्तो शक्तिशाली खेलाडीहरू नेपाली मात्रै होइन। विश्वकपमा अन्तिम 2 मिनेट जतिको समय बाँकी रहँदा जिनेदिन जिदानले टाउकोले हानेर मार्को माटेराजीलाई ग्राउन्डमै ढालिदिएको यहाँलाई थाहा छ। 5 सेकेन्ड उहाँले रोकिनु भएको भए उहाँको हातमा, उहाँको शिरमा, उहाँको देशको नाममा त्यो पदक हुने थियो, त्यो सिल्ड हुने थियो। जब आमाको नाम लिएर मार्को माटेराजीले जिनेदिन जिदानलाई गाली गरे नि, सहन सकेन। 5 सेकेन्ड रोकिएको भए सिल्ड उनकै हातमा हुन्थ्यो। तर आमालाई गाली गरेको कुरा, त्यो सिल्ड जित्नुभन्दा पनि त्यसको प्रतिरोध गर्न मैले सही ठाने। उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएपछि फेरि मार्को माटेराजीले पत्रकार सम्मेलन गरेर बालबालिकासँग माफी माग्नुभयो र संसारका सबै बालबालिकाहरूलाई आमाको नाम लिएर कसैलाई गाली नगर्नु भनेर सन्देश दिनुभयो। खेलाडीहरूका यस्ता वैश्विक रूपमा उपमेय घटनाक्रम गतिविधिहरू छन्। मैले सन्दीप लामिछानेज्यूलाई मात्रै भनिरहेको छैन, तर नेपालमा खेलाडीलाई, कलाकारलाई गहना मात्रै ठान्ने राजनीतिक चिन्तन भएका दुश्चिन्तकहरूका कारण साँच्चै गहना बनाएका छन्। गहना भनेको तपाईँलाई मन लागेको बेला लगाउने, मन नलागेको बेलामा फुकालेर राखिदिने कतै कुनामा। यस्तो भएको छ गहना। अघि सुरुमा भने जस्तो भिजाको सन्दर्भमा दार्शनिकता, पूर्वीय चिन्तन, वसुधैव कुटुम्बकम, विश्वलाई एउटै परिवार मान्नेहरू संसारका सबै देशहरूमा, सबै देशका उत्तिकै समान हैसियतमा, इक्वल फुटिङमा मेम्बरसिप युनाइटेड नेसन्सको हामीले प्राप्त गरेको भएको हुनाले एउटै नियम लागू हुनुपर्छ संसारका सबै देशमा। यो आवाजलाई तत्कालीन राजा महेन्द्रले उठाउनु भएको थियो। आइ एम नट इन फेभर अफ मोनार्किजम। अहिले यो मैले भनिरहँदाखेरि खालि मैले यो भनिरहेको छु कि राजा महेन्द्रले उठाउनु भएकै हो। अहिलेसम्मको इतिहासमा एउटा मात्रै राष्ट्रवादी, देशभक्त, राजाको कुलमा जन्मिएको कम्युनिस्ट राजा महेन्द्र, उहाँले ल्याउनु भएको नीति कूटनैतिक दृष्टिकोणले समान हैसियतमा सबै राष्ट्रहरूप्रति व्यवहार गरिनुपर्छ। यो अहिले उत्तिकै सघन ढङ्गले उठेको प्रश्न हो। हामीले अब भिजाको पोलिसीमा अनअराइभल भिजा जति पनि देशलाई दिइरहेका छौँ त्यसलाई बन्द गर्नै पर्छ। यो पहिला देश, नेसन फर्स्ट को आवाज हो, स्वतन्त्र नागरिकहरूको आवाज हो, यो राष्ट्रिय आवाज हो, राष्ट्रिय सुरक्षाका लागि पनि। यसैले हामी अनअराइभल भिजा बन्द गर्नुपर्छ र त्यो सबैभन्दा पहिला अमेरिकालाई बन्द गरेर सुरु गर्नुपर्छ। भुटानले भन्यो
मेरो देश तिमी हेर्न आउने भए पहिला यति रकम दैनिक खर्च गर्ने कन्फर्म गरेर जम्मा गरेर देखाएर मात्रै आऊ, नभए आउन पर्दैन। अघि एसपी शाहजीले भन्नुभएको भिखमङ्गा भन्दै हुन्थ्यो, यहाँहरूलाई अचम्म लाग्यो। अधिकांश देशको नेपालमा डाइरेक्ट फ्लाइट छैन, उनीहरू पहिला इन्डिया वा अरू देश आउँछन्, त्यहाँ आएर गोजी रित्तो बनाउँछन्, सबै खर्च गरिसक्छन्, अनि नेपाल आउँछन् र नेपालमा आएर सडक पेटीमा पाउरोटी र चिया खाएर बसिरहेका हुन्छन्। त्यस्ता पर्यटक हामीलाई किन चाहिन्छ? अर्को एउटा वर्ग छ जो आएर 7 स्टार 5 स्टार होटेलमा बस्छ, नेपालको केही पनि खाँदैन, केही पनि किन्दैन, ब्राजिलबाट आएको चिकन खान्छ, कहाँ अस्ट्रेलियाबाट आएको युज गर्छ, ग्यास इत्यादि लगायत पनि। तर हाम्रो चाहिँ उता गइरहेछ सिलिन्डरमा भरेर। एउटा छ नेपालको केही पनि किन्दैन, उसले किन्ने सबै कुरा विदेशी छन्। अर्को छ सडक पेटीमा चिया र पाउरोटी खान्छ, नेपाल फोहोर मात्रै पाउँछ। र त्यस्तो पर्यटक हामीलाई चाहिन्छ? पर्यटनका दृष्टिले हामीले सोच्न पर्ने भएको छ, भिजाका दृष्टिकोणले सोच्न पर्ने भएको छ। जब भुटानले अनअराइभल भिजा बन्द गर्यो, त्यसपछि उसको आर्थिक प्रगति अत्यन्तै राम्रो भयो। यो अमेरिकाको विरुद्धमा होइन, टकिङ अबाउट any other types of inferiority। तर हामी कुरा गर्दैछौँ कि हाम्रो आफ्नो इन्ट्रेस्ट। अमेरिकाले पनि नेपालीहरूले नेपालको इन्ट्रेस्टको बारेमा कुरा गर्दा खुसी नै मनाउँछ। संसारको कुनै पनि देशको नागरिकहरू अर्को देशको नागरिकले आफ्नो देशको हितका लागि कुरा गर्दाखेरि दुखी हुँदैन, खुसी नै मनाउँछ। यो अमेरिकीहरूको पनि सुरक्षाका लागि छ। अब अमेरिकीहरू विरुद्ध नेपालमा उत्पन्न भएको क्षोभ, त्यो घृणा, त्यो तपाईहरुले गरेको व्यवहारका कारण सिर्जना भएको दुश्मनी जनस्तरमा अब गाडिसकेको छ। जनस्तरमा यो गाडिसकेको भएको हुनाले अब अमेरिकीहरू नेपालमा सुरक्षित नहुन सक्छन् नागरिकको तहबाट। त्यसैले तिम्रो देशबाट अब नेपाल आउँदा को जाँदैछ भन्ने तिमीले पनि रेकर्ड, नेपालले भिजा पाएपछि मात्रै आउने व्यवस्था गर्यो भने तिमीलाई नै सुरक्षा हुनेछ, त्यसको तिमीसँग डेटा रहनेछ। यसो भएकोले तिम्रै सुरक्षाका लागि पनि, किनकि तिम्रा नागरिकहरू हाम्रा नागरिकहरूबाट यति धेरै तिमीले गरेको हाम्रो खेलाडीको, हाम्रो राष्ट्रको बेइज्जतीका कारण सहन नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले तिम्रा नागरिकहरू विरुद्ध आक्रमण हुन सक्छ। हामीले यो सचेत गराउन खोजेको।